मलाई पनि कुनै बेलामा आजभन्दा बिस वर्ष अगाडि लागेको थियो क्या गगन थापा भनेको चाहिँ एउटा हुनाहार युवा हो उहाँले चाहिँ देशकै लागि के गर्नुहुन्छ भन्ने मलाई पनि लाग्यो मेरो भ्रम त आज एमसिसीमा आएर टुङ्ग्यो नि उहाँ त हिजो एकदम बुलन्त क्रान्तिकारी स्वर भएर हिँड्ने मान्छे आज महामन्त्री समथिङ के पाउनु भन्यो उहाँले त्यो पाउनु त उहीँ होइन गगन थापा भन्ने मान्छे होइन मागेर देश चलाउनुपर्छ भनेर भन्ने उहाँ होइन उहाँको व्यक्तिगत उहाँले बाछा फारम गर्नुभयो के गर्नुभयो त्यो आफ्नो पार्टमा छ त्यो त्यो त्यसले पनि हामीलाई फरक परेन एमआलए चाहे काङ्ग्रेसलाई अब फेरि किन भोट हाल्ने सत्तरी वर्ष हेऱ्यौँ त हामीले न न उहाँले कुनै तपाईँको पञ्चायतदेखि यता बन्द भएको न कुनै कल कारखाना खोल्नु भएको छ हेर्नुहोस् अवस्था कस्तो छ हाम्रो त्यहाँको राजाको पालामा जे थियो त्यही छ नयाँ त केही भएको होइन र अझै के को लागि हामीले गगन थापालाई चाहे एबिसिडी एमआलए काङ्ग्रेसलाई भोट हालिरहनु पर्ने कारण के एमसिसी भन्ने कुरै आजको लागि होइन यो भोलिको यदि राजन जस्तो मान्छेले दुई बहुमत ल्याइहाल्यो भने म जस्तो मान्छे प्रतिनिधि सभामा गइहाल्यो भने त्यो अड्कको लागि हो त्यो एमसिसी सर हाम्रो संविधानभन्दा माथि भनेर हामीले सानो उहाँहरू चाहिँ गर्नुभयो भने त्यो जित्दा गगन थापा होस् राजन भट्टराई कोस एमआलए काङ्ग्रेसको यो डमी पिसलाई है म त डमी पिस भन्छु हेर्नुहोस् है राजनीतिक दलको उम्मेदवारलाई डमी पिस भन्छु त्यो डमीले प्रतिनिधि सभामा आफ्नो पार्टीको ह्विप विरुद्ध बोल्न सक्दैन पार्टीको ह्विप भयो भने तपाईँको अब शब्द प्रयोग गरेँ मैले आचीलाई पनि मिठाई देख्नुहुन्छ उहाँले उहाँले भन्नै पर्छ सब उपाय छैन त्यो डमी पिसलाई जिताएर पठाएर के गर्ने जनताले हाम्रो धर्म संस्कृति के हो सङ्घीय त हामीलाई चाहिएकै छैन बगान थापालाई चाहिएर चा हुन्छ कसलाई चाहिएर संहिता हामीले त्यो सानो देशमा त्यो हामी धान्न सक्छौँ नेपाल सरकारले संहिता बेगर देशै चल्दैन भनिराख्नु भएको छ नेपाल सरकारको ने। हेर्नु त कसरी कुरा बाँचिराखेको छ नेपाल सरकारले होइन यो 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 दल हो यो दललाई म दल भन्दिनँ यसलाई भारतीय दलाल भन्छु म काङ्ग्रेस एमाले माओि यिनीहरूको डिजाइन यिनीहरूको स्थापना नै ने नेपाल सक्नलाई हो यिनीहरूको डिजाइन नै त्यही हो यदि सङ्घीयता आवश्यकता छ भने मेरो च्यालेन्ज हो यहीँबाट देउवा ओली प्रचण्डलाई यदि सङ्घीयता आवश्यकता छ भने तिनवटा सङ् तिनवटा सङ्घीयता चाहिन्छ हामीलाई हाम्रो टिस्टा र काँक्रा फिर्ता आज गर्छन्सँग भन्नुहोस् न माइकालाल उहाँहरूको तागत छ सबै उहाँ प्रतिनिधि सभामा गएर भन्नुहोस् न चौबोली खारेज गर्नुहोस् न बेलात गइसक्यो बेलायतसँग गएर हामीले चौबि छन्थे भारतसँग किन मानिरहनुपर्ने हामीले टिस्टा ल्याउनुहोस् काङ्गडा ल्याउनुहोस् हो त्यसको लागि मेरो प्रतिनिधि सभामा मेरो उम्मेदवारी चाहिँ टिस्टा ल्याउनु हामी हामी टिस्टा प्रदेश भनौँ काङ्गडा प्रदेश भनौँ मेनल्यान्ड नेपाल भनौँ तिनवटा प्रदेश भनौँ न हामी त्यो गर्दा साथ हाम्रो समुद्रसँग नै टच हुन्छ नेताहरू कसैलाई सोध्नुभयो भने झुक्याएरै यो देशमा धर्मनिरपेक्ष बनायो भन्नुहुन्छ हामीलाई थाहै छैन भन्नुहुन्छ झुक्याएरै गणतन्त्र पनि आयो भन्नुहुन्छ झुक्याएरै संहिता पनि आयो भन्नुहुन्छ उहाँहरू दल होइन कि एमाले काङ्ग्रेस समाजी दल होइन यो भनेको एउटा र र सिआइएको एउटा कुनै कोठाभित्र एउटा खरिदार लेभलको एउटा कर्मचारीले ग्रान्ड डिजाइन गरेर बनाइएको एउटा यी एजेन्डाहरू मात्र हुन् यिनीहरू यिनीहरूको एजेन्डासँग जोडिए जोडिएका कुराहरू बेलायतले जब भारतमा आक्रमण गरेको थियो यिनीहरूको एउटा मात्र स्ट्राटेजी के थियो भने डिभाइड एन्ड रुल भन्ने यिनीहरूको त्यो स्ट्राटेजी हो डिभाइड एन्ड रुल हामीलाई डिभाइड हामीलाई नेपाली जनतालाई कसरी डिभाइड गर्यो पहिलो त एमाले एमआलए कारमा तिनवटामा डिभाइड गरिदियो एक नम्बरमा त्यतिले मात्रै चित्त नबुझेपछि हामी कहाँ न कहाँ हामी धर्मसँग जोडिन्छौँ के हामी पा मनमा हरि भन्छौँ नि हामी पाप हो त्यहाँ जोडिएपछि अब त्यसलाई तोड्न यिनीहरूले धर्म छिराइ यही काङ्ग्रेस हो तपाईँको मैले अलिकति पुरानो ब्याकमा गएँ मैले सात सालमा राणाबाट मुक्त गराउन राजा त्रिभुवनलाई ए काङ्ग्रेसको साथ थियो सायद राजा त्रिभुवनले केही अब आश्वासन दिनुभएको थियो होला त्यो पुरा नहुना साथ साथै काङ्ग्रेस होइन त्रिभुवनको विरुद्ध लाग्ने पहिला काङ्ग्रेसको उत्पत्ति भयो देशमा हेर्नुहोस् भारतले गरेर सिधै ओपेनली उहाँहरू भन्न सक्नु म भन्न सक्छु भारतले पहिला काङ्ग्रेस निकाल्यो काङ्ग्रेसले मात्र देश सफाफ गर्न सकेन कम्युनिस्ट निकाल एमाले भन्ने त्यतिले मात्र पनि नभएपछि मदन भण्डारी किन मार्यो मदन भण्डारी उत्पादनमा करो अर्बौ खर्च गर्यो एमाले सरी हाम्रो भारतले एमालेमा तर त्यो मदन भण्डारीले लास्ट आवरमा के भन्थ्यो भने देश त मास्न नहुने रहेछ फटा त हामी नेताहरू नै हौ राजा होइन रहेछ भन्ने बित्तिकै मदन भण्डारी माऱ्यो होइन मदन भण्डारीमा एमआलएले मारे हो यसको क्वेसन करलाई सोध्नै पर्दैन यदि म जेल जान्छु भने म जान तयार छु विद्या भण्डारी र केपी ओलीलाई दुई घन्टा अनर ढकालमा थुनेर पेरकार गर्नुहोस् न निक्लिहाल्छ इन नेसनल इन्टरनेसनल लेभलका फटाहरू जे पनि भन्छन् केपी ओलीले धर्मनाथ ढकाललाई मार्नु एउटा मात्र कारण हो पहिल्यैदेखि यसो मिठो स्वाद स्वादिलो जिब्रो उहाँको जेलभित्रको साथीले भनेको कुरो राधाकृष्ण महिनाले भनेको कुरो उहाँलाई बिडी हिँड्ने चुरोट चाहिने धर्म ढकाललाई मार्नु कारण धर्म ढकाल साऊ हाम्रो केपी केपिओलीलाई मिठो मसिनो चामल चाहिने रहेछ छ महिनादेखि लगातार चामल माग्नु माग्नु भएछ उहाँले बिचमा रोकिदिएपछि मिठो मसिनो चामल नपाएपछि अब त्यतिखेरको प्रोटेक्सन मनी सायद के हप्ता नपाएपछि मारे अरू केपोली केपिओलीको टोलीगुन्डा होइन अहिलेको टोली टोलीगुन्डा जस्तो लिएर बस्यो होइन ओली भन्ने मान्छे मिठो मसिनो चामल खान नपाएर धरोढात ढकाललाई मारे होइन केपी नमस्कार म हरिप्रसाद पाठकको स्वागत छ विशेष कुराकानीको लागि विशेष अतिथिको साथ आज पनि हामी उपस्थित भइसकेका छौँ आज हामीसँग विशेष अतिथि हुनुहुन्छ रोशन वर्मा जो स्वतन्त्र व्यक्ति स्वतन्त्र तरिकाले आज देश र जनताको बुलन्द आवाज लगायत एमसिसी जस्ता राष्ट्रघाती कुराहरूमा पनि उहाँले बेला बेलामा नेपाल सरकारलाई झगझकाइरहेको जग अवस्था पनि थियो भने स्थानीय चुनावलाई पनि उहाँले नजिकबाट निहाल्दै विभिन्न स्वतन्त्र उम्मेदवारहरूलाई एक प्रकारको उहाँ पनि आवाज बन्न सफल हुनुभएको थियो आज हामी आउँदै गरेको चुनावलाई पनि एउटा विशेष कुराकानीको भित्र राखेर उहाँसँग आज हामी केही शब्दहरू लिनेछौँ भन्दै आजको कार्यक्रममा सर हजुरलाई स्वागत छ धन्यवाद मैले पहिलो प्रश्न त हजुरलाई कहाँबाट सुरु गर्न चाहेँ भने स्थानीय चुनाव भर्खर भर्खरै सकिएको अवस्था छ त्यहाँ केही राम्रा स्वतन्त्र व्यक्तिहरूले पनि जितेको हामीहरूले पायौँ र आज मिडियामा एक प्रकारको तिनै व्यक्तिहरूको गुणगान गाइराखेको अवस्था छ स्थानीय चुनावलाई तपाईँले कसरी निहाल्नुभयो स्वतन्त्र व्यक्तिहरूले जुन जित्दै गर्दा अबको परिवर्तन हो या जनताले अब परिवर्तन नै स्वतन्त्रबाट चाहेका हुन् के लाग्छ तपाईँलाई यो अभियसली एकदम राम्रो सुरुवात हो यो मनोजी किनभने तपाईँलाई म भन्न चाहेँ जसरी यो चोटि स्वतन्त्रहरूको जसरी उपस्थिति भयो नेपालमा के एउटा तपाईँको राजनीति माहौल थियो भने राजनीति चाहिँ यो एमाले काङ्ग्रेस माओवादीको थे ठेक्का जस्तो यिनकै छोरी ज्वाइँको पेवा जस्तो त्यो त्यो किसिमको यिनीहरूको एउटा माहौल थियो तर त्यो चिर्दै हाम्रो बालेन्जी जस्ता अरू पनि थुप्रै हाम्रो अर्को साम्पाङहरू जस्तो आउनुभयो जो चाहिँ एकदमै सामान्य उहाँहरूको नजरमा सायद राजनीतिक दलको नजरमा मान्छे पनि होइन त्यस्तालाई जनताहरूले साथ दिएर साथ, साथ पनि तपाईँको डबल डबल नै भोटले चाहिँ विजय गराएर आ, यी दलहरूलाई चाहिँ जुन म चाहिँ दल नभइकन यिनलाई चाहिँ म भारतीय दलाल भन्छु म यिनीहरूको यिनीहरूको नियुक्ति नै स्थापना नै ने, नेपाललाई सखा पार्न भएको यदि त्यो होइन थियो हो भने तपाईँको सत्तरी वर्ष सात सालदेखि भनेपछि यिनीहरूलाई विस्तारवाद पनि भन्न सकिन्छ ए विस्तारवाद हुन् यी अवसरवाद हुन् यी नातावाद हुन् यिनीहरूलाई म तानासा भन्छु जाहानिया भन्छु जुन यिनीहरूले राजालाई शब्द प्रयोग गर्थ्यो एक्ज्याक्टली मैले चाहिँ यिनीहरूलाई पाएको छु यिनीहरूकै छोरी जहीँ मेयर मन्त्री होइन यिनीहरू यिनीहरू निरङ्कुश हुन् यिनीहरूको देख्यौँ हामीले हिजो एउटा एमसिसी भनेको त यो हामीले प्रकाशमानले पर... आफ्नो श्रीमती उठाउनको लागि पनि माओवादीलाई सपोर्ट गरेको देखियो भन्थे जनताहरूले एक्ज्याक्टली हो नि हामी देख्न सक्थ्यौँ नि तपाईँको महाधिवेशनमा के गरे यिनले त्यो फोहोरी राजनीति यिनीहरू त्यो हो नै थियो तर अर्को जस्तो जनतामा चाहिँ अब के भयो भने सत्तरी वर्ष हेऱ्यौँ सर हामीले कति वर्ष कुर्ले कति वर्ष दियौँ भने यिनलाई देश बनाउने त यिनले सत्तरी वर्ष सात सालदेखि यिनले राज्य गरे यो देशमा खोइ परिवर्तन आजभन्दा पचास वर्ष अगाडि बेलायतलाई सहयोग गर्ने यो देश आजभन्दा तपाईँको चालिस वर्ष पचास वर्ष अगाडि तपाईँको नेपालको प्लेन जुन आर्थिक अवस्था थियो जति कल कारखाना उत्पादन यहाँ थियो त्यसले तपाईँको आफ्नो हामीलाई पुगेर हामी विदेशमा सामान बेचेर हामी हाम्रो मतलब त्यो आर्थिक, आर्थिक आर्थिक क्षेत्र पनि अलिकति हामी आज अरूलाई सहयोग गर्न पनि हामीहरू सफल भएका थियौँ सफल थियौँ हामी त्यो त्यो कन्डिसनको मान्छे हामीहरूसँग मागिराख्नु परेको अवस्था आज आज एक्ज्याक्टली हाम्रो मैले जोड्न चाहेँ म हाम्रो काठमाडौँ क्षेत्रमा चारवटा स्वतन्त्र उम्मेदवार प्रतिनिधि सभामा उम्मेदवारी दिँदैछु एक एक कारणले पनि मैले दिनुको कारण चाहिँ अब कति वर्ष उहाँहरूलाई दिँदाखेरि चाहिँ उहाँ यो देश भन्ने तपाईँको सत्तरी वर्ष अगाडि पचास वर्ष अगाडि संसारलाई चाहिँ तपाईँको यो अनुदान दिने देश आज गगन थापा जो व्यक्ति हुनुहुन्छ मलाई नाम लिन चाहिँ उहाँ एबिसिडी एमआलए काङ्ग्रेसको उहाँ जो उहाँ उहाँ के भन्नुहुन्छ उहाँ भने आज प्र, प्रतिनिधि सभामा हामी मागेरै चलाउने देश हो चलाउनु पर्छ चलाउनु पर्छ हामी हाम्रो उत्पादन हुनुहुँदैन हाम्रो कल कारखाना बन्द गरिनुपर्छ <laughs> त्यसलाई कहिले सुचारु गर्नु हुँदैन होइन हामी माग्ने बर्बाद गर्नु हुँदैन शङ्गार गर्नुपर्छ हामी माग्ने हो अब अमेरिकासँग मात्र होइन चाइनासँग नि मागौँ बेलायती इन्डियासँग पनि मागौँ इन्डियासँग नि मागौँ भन्नुहुन्छ मेरो यति मात्रै कुरो हो मैले तपाईँ चाइनाको सिजिपिङले चाहिँ तपाईँहरू सुनको कचौरा लिएर भिक्किन माग्नुहुन्छ भनेर मैले तपाईँ मार्फत यही जोड्न चाहिँ हाम्रो काठमाडौँ समाचारका सबै उम्मेदवारहरूलाई भोटरहरूलाई र हाम्रो तिन करोड नेपाली होइन म त्यतातिर आउँछु तपाईँको मैले अर्को अहिले मैले जुन यो स्थानीय चुनावको स्वतन्त्रकै कुरै गर्दाखेरि अब आज हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनज्यूले त्यही ठाउँमा गएर चाहिँ उहाँलाई बधाई पनि दिनुभयो शुभकामना कार्यकालको पनि दिनुभयो अन्य नेताहरू पुग्न सक्नु भएन किन कि राजेन्द्र लिङ्गदेनमा पनि केही स्वार्थ लुकेर जानुभएको थियो अन्य नेताहरू किन नगएका के जस्तो लाग्छ होइन मैले यो यो विषयमा जोड्न चाहेँ तपाईँलाई एउटा के थियो भने योभन्दा यो आजभन्दा बिस वर्ष अगाडि चाहिँ तपाईँले देशको लागि बोलिहाल्यो भने देशलाई माया गर्नुपर्छ देश बेच्नु हुँदैन देशलाई जोगाउनुपर्छ भन्ने बित्तिकै दरबारिया भन्ने एउटा आरोप थियो अनि अहिले mm -hmm. मैले राजेन्द्र राजेन्द्र लिङ्गदेज्यू मात्रै चाहिँ देशलाई माया गर्ने नेता मलाई लाग्यो भने अहिले mm -hmm. मलाई पनि त्यही आरोप लाग्छ नि त राजेन्द्र लिङ्गेलको मान्छे रहेछ भनेर तर अहिले मैले सरसरी बिदा बुझ्दा मेरो व्यक्तिगत चिन्ता छैन उहाँसँग उहाँको भिजन हेरेँ मैले उहाँको एजेन्डाहरू त्यो यसो सर र हेर्दाखेरि देशलाई माया गर्ने त अहिले मैले देख्दा म एउटा स्वतन्त्र व्यक्ति हो म कुनै दलमा छैन आबद्ध तैपनि मैले हेर्दाखेरि चाहिँ एउटा राजेन्द्र लिङ्गदेलले मात्रै ठेका ल्याएर छ यो देशको राजनीति लिङ्गेल मात्रै रहेछ यो देशलाई माया गर्ने एउटा भूमिपित्र भूमि पुत्र भन्ने त्यो मैले पनि अब त्यो महसुस गरेको छु र उहाँ मात्रै किन जानुभयो भन्ने विषयमा त एमाले काङ्ग्रेसले जुन हिसाबले अहिले सिस्टोलमा जुन अवरोध गरेका छ एमालेको एउटा वरिष्ठ नेता के के समथिङ भन सुरेन्द्र समथिङ के भन्ने इन्टरभ्यू दिनुभयो यदि त्यहाँ चाहिँ स्वतन्त्रको ठाउँमा हाम्रो मान्छेले जितेको भए पाल्न हामी हामीलाई सजिलो हुन्थ्यो भन्ने कुरो कुरो यस्तो यस्तो म अपवाद फैलाइरहेको अवस्था भन्न चाहनुहुन्छ के गर्न चाहिँ मैले उहाँहरू कस्तो भने सङ्कीर्ण त अर्को कुरो अब मैले के अरे जस्तै स्वतन्त्र उम्मेद्वारलाई केही पनि अर्को कुरो हाम्रो अब वरिष्ठ नेता नै भनिराखेका छन् अब माओवादीका हाम्रा प्रचण्ड अध्यक्ष ज्यू होइन उहाँले के भन्नुभयो भने काठमाडौँ र व्यक्तिको नाम दिनु दिनुभएन ना, मेयर साहबहरूको नाम लिनु भएन ना, उहाँले काठमाडौँ र धरान जोड्नु भयो काठमाडौँ र धरानका स्वतन्त्र उम्मेद्वार भनेको हाम्रै कुराहरू लिएर गएर ने नेपाली जनताको सामुमा जितेका हुन् पनि भन्नुभयो क्या उहाँले साथै स्वतन्त्र उम्मेदवारहरूले माओवादीकै कुराहरू चाहिँ आफ्नो प्रतिबद्धता पेपरमा लगेर सेम टु सेम गरेर माओवादीकै सिखो गरेर आज स्वतन्त्र उम्मेदवारले जितेको हो अब किनभने उहाँले त बोलिसक्नु भएको छ त्यहीबाट आएका कुरा यस्तो यो चाहिँ कस्तो हो भने तपाईँको एजेन्डै मात्र हेर्नुभयो भने काङ्ग्रेसको पनि राम्रो छ माओवादी पनि धेरै राम्रो एमालेको पनि धेरै राम्रो एजेन्डा मात्रै कुरो गर्ने एजेन्डामा त सबले देशलाई बनाउने नै भनेको छ नि उहाँ यहाँ कुरो त उहाँहरू पो आफ्नो अनुसार गइदिनु भएन बालिङले त आफ्नो अनुसार गरिरहेछ नि बालिनले त ऊ स्वतन्त्र युवा हो इन्जिनियर हो टेक्निकल उसले जानेछ उसले उहाँले त जे गर्नुभयो उहाँले सिपले उहाँ कुनै उमा पानीतिर त्यतैको उहाँ नलागेको छ फोरतिर मेजर समस्या उहाँ गरिरहनु भएको छ अब नेताले के भन्छ भन्दा पनि उहाँहरूको भनेको त्यो चरित्रै त्यही हो क्या उहाँहरूको जनताको दिमागलाई एक्ज्याक्टली यो त्यही हो उहाँ यो पपुलरिटीको लागि हो उहाँ <laughs> कुरै मान्छे मान्छे म प्रचण्डलाई अब मैले तपाईँ अहिले म स्वतन्त्र उम्मेदवारबाट काठमाडौँ क्षेत्र नम्बर चारबाट गगन थापाको ठाउँबाट उठ्छु भनेर एउटा जुन एउटा तपाईँले आँट भरोसा त्यहाँको जनताको मन जित्छु म केही परिवर्तन गरेर देखाउँछु भन्दै गर्दा काठमाडौँ क्षेत्र नम्बर चारका जनताले स्वतन्त्र उम्मेद्वारलाई विश्वास कसरी गर्ने त एक्ज्याक्टली एकदम राम्रो क्वेसन गर्नुभयो धन्यवाद म मैले गगन थापा जस्तोको क्षेत्रमा सानो कुरो होइन क्या तपाईँले जे कुरो गर्नुभयो मलाई पनि कुनै बेलामा आजभन्दा बिस वर्ष अगाडि लागेको थियो क्या गगन थापा भनेको चाहिँ एउटा यु युवा हो उहाँले चाहिँ देशकै लागि के गर्नुहुन्छ भन्ने मलाई पनि लाग्छ मेरो भ्रम त आज एमसिसीमा आएर टुङ्ग्यो नि उहाँ त हिजो एकदम बुलन्द क्रान्तिकारी स्वर भएर हिँड्ने मान्छे आज महामन्त्री समथिङ के पाउनु भन्यो उहाँले त्यो पाउनु साथ उहीँ होइन गगन थापा भन्ने मान्छे होइन मागेर देश चलाउनुपर्छ भनेर भन्ने उहाँ होइन उहाँको व्यक्तिगत उहाँले बाछ्रा फारम गर्नुभयो के गर्नुभयो त्यो आफ्नो पाटो छ त्यो त्यो त्यसले पनि हामीलाई फरक परेन यदि यहाँको लागि हाम्रो धर्म संस्कृतिको लागि उहाँले एक सप्ताह एमसिसीको विरु विरुद्धमा जुन किसिमको उहाँको पोला त्यो उहाँले महामन्त्री पदसँग साट्नु भएन उहाँले भनेपछि उहाँलाई दोहोऱ्याएर फेरि काठमाडौँ क्षेत्रमा चारको जनताले के के को लागि जित्यो भने क्या अब एमआलएले म म नाम भन्दिनँ म है एबिसिडी जोसु होस् एमआलए चाहिँ काङ्ग्रेसलाई अब फेरि किन भोट हाल्ने सत्तरी वर्ष हेऱ्यौँ त हामीले न व न उहाँहरूले कुनै तपाईँको पञ्चायतदेखि यता बन्द भएको कुनै कल कारखाना खोल्नु भएको छ हेर्नुहोस् अवस्था कस्तो छ हाम्रो त्यहाँको राजाको पालामा जे थियो त्यही छन् नयाँ त केही भएको होइन र अझै के को लागि हामीले गगन थापालाई चाहे एबिसिडी एमआलए काङ्ग्रेसलाई भोट हालिरहनु पर्ने कारण के त्यहाँ धेरै थोक गर्नु छ नि तपाईँले देश जोगाउन सक्नु भएन त यसको धर्म संस्कृतिसँग जोडिएको कुरो हो तपाईँ म अर्को कुरो जोड्न चाहिहालेँ एमसिसी भन्ने कुरै आजको लागि होइन यो भोलिको यदि राजेन्द्र लिङ्ग जस्तो मान्छेले दुई बहुमत ल्याइहाल्यो पनि म जस्तो मान्छे प्रतिनिधि सभामा गइहालेँ भने त्यो अड्काउनु लागि हो त्यो एमसिसी सर हाम्रो संविधानभन्दा माथि भनेर हामीले सा उहाँहरूले गर्नुभयो नि त्यो चिज त अब काठमाडौँ क्षेत्रमा चारको जनताले गगन थापा होस् चाहे राजन भट्टराई कोस एमआलए काङ्ग्रेसको यो डमी पिसलाई म त डमी पिस भन्छु हेर्नुहोस् है राजनीतिक दलको उम्मेदवारलाई डमी पिस भन्छु त्यो डमीले प्रतिनिधि सभामा आफ्नो पार्टीको ह्विप विरुद्ध बोल्न सक्दैन पार्टीको ह्विप भयो भने तपाईँको शब्द प्रयोग गरेँ मैले आचीलाई पनि मिठाई देख्नुहुन्छ उहाँले उहाँले भन्नै पर्छ उहाँसँग उपाय छैन त्यो डमी पिसलाई जिताएर पठाएर के गर्ने जनताले त्यसको विरुद्धमा म मैले उठ्ने त्यसको लागि म कमसेकम म स्वतन्त्र व्यक्ति मलाई कसैको प्रश्न मैले कसैको हिप मान्नु पर्दैन मैले देखेको कुरो बोल्छु त्यहाँ मैले भन्न पाउनु रहेछ हाम्रो धर्म संस्कृति के हो सङ्घीयता हामीलाई चाहिएकै छैन बगान थापालाई चाहियो हुन्छ कसलाई चाहियो सङ्गीता हामीले त्यो सानो देशमा त्यो हामी धान्न सक्छौँ त्यो सङ्गीताको पैसाले हामी यो हाम्रो देशलाई तपाईँको विज्ञानले भनिसक्नु भएको छ कतिवटा कल कारखाना कति बाटो कति एयरपोर्ट कति प्लेन बन्थ्यो त्यहाँतिर जाउँ न हामी नेतालाई पाल्न नेताको छोरीलाई भनेपछि तपाईँहरूको भनाइ यो सङ्घीयता भनेको देशको घातक चिज हो घे देशलाई विकासको होइन विनाशकोतिर लान्छ भनेर जसरी भन्दै हुनुहुन्छ नेपाल सरकारले सङ्घीयता बेगर देशै चल्दैन भनिराख्नु भएको छ नेपाल सरकार तपाईँहरूको हेर्नु त कसरी कुरा बाँचिराखेको छ नेपाल सरकारले होइन यो यो दल हो यो दललाई म दल भन्दिनँ यसलाई भारतीय दलाल भन्छु म काङ्ग्रेस एमाले माओ यिनीहरूको डिजाइन यिनीहरूको स्थापना नै नेपाल सकाउनलाई हो यिनीहरूको डिजाइन नै त्यही हो सङ्घ यदि सङ्घीयता आवश्यकता छ भने मेरो च्यालेन्ज भयो यहीँबाट देउवा ओली प्रचण्डलाई यदि सङ्घीयता आवश्यकता छ भने तिनवटा सङ्घ तिनवटा संहिता चाहिन्छ हामीलाई हाम्रो टिस्टा र काङ्गडा फिता आज गरेर संसदमा भन्नुहोस् न महीकालाल उहाँहरूको तागत छ सबै उहाँहरू प्रतिनिधि सभामा गएर भन्नुहोस् त सन्धि सुगोली सन्धि खारेज गर्नुहोस् न बेलात गइसक्यो बेलातसँग गऱ्यो हामीले सुगोली सन्धि भारतसँग किन मानिरहनुपर्ने हामीले टिस्टा ल्याउनुहोस् काङ्गडा ल्याउनुहोस् हो त्यसको लागि मेरो प्रतिनिधि सभामा मेरो उम्मेदवारी चाहिँ टिस्टा ल्याउनु हामी हामी टिस्टा प्रदेश भनौँ काङ्गडा प्रदेश भनौँ मेनल्यान्ड नेपाल भनौँ तिनवटा प्रदेश भनौँ न हामी त्यो गर्नसाथ हाम्रो समुद्रसँग पनि टच हुन्छ होइन भने त्यो नाइजेलको अवस्थामा हामीलाई सङ्केता आवश्यकता छैन प्रचण्डको छोरीलाई अर्को अर्को कुरो त्यही ठाउँमा तपाईँलाई अहिले एउटा सच्चाइको कुरा ल्याएर जुन एउटा सच्चाइ भनेको जुन एउटा चाहिँ छ यो एउटा चाहिँ क्रिस्चियनको एउटा भातृ त्यो हो भनेर पनि भन्छन् सच्चाइलाई त्यही चार नम्बर प्रदेश क्षेत्र नम्बर चारमा पर्छ यो त्यहाँ द्वन्द्व पनि भइरहेको अवस्था चाहिँ त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहोस् गगन थापाले ल्याइएको चिज हो क्रिस्चियनलाई प्राथमिकता आज गगन थापाले दिँदैछ भनेर विरोध भइरहेको अवस्थामा गगन थापाले के भन्नुभयो भने मलाई झुक्काएर भित्र लगिएको त्यो दुई घन्टासम्म भन्ने एउटा अभिव्यक्ति पनि आएको हामीले सुनेका छौँ तपाईँ के भन्नुहुन्छ त्यो वास्तविक के हो होइन उहाँलाई सोध्नुभयो भने उहाँको नेताहरू कसैलाई सोध्नु भने झुक्याएरै यो देशमा धर्मनिरपेक्ष बनायो भन्नुहुन्छ हामीलाई थाहै छैन भन्नुहुन्छ झुक्याएरै गणतन्त्र पनि आयो भन्नुहुन्छ झुक्याएरै संहिता पनि आयो भन्नुहुन्छ उहाँहरू कस्तो मैले भनेँ अघि नभए उहाँहरू दल होइन कि एमआलए काङ्ग्रेसमा चाहिँ दल होइन यो भनेको एउटा र र सिआइएको एउटा कुनै कोठाभित्र एउटा खरिदार लेभलको एउटा कर्मचारीले ग्रान्ड डिजाइन गरेर बनाइएको एउटा यी एजेन्डाहरू मात्र हुन् यिनीहरू यो यिनीहरूको एजेन्डासँग जोडिएको जोडिएका कुराहरू यो जुन जसरी तपाईँको द्वन्द्वकालको कुरा मैले जोड्न चाहेँ माओवादी कालमा हामीले प्रत्यक्ष देखेका कुरा जुन एकदमै माओवादी प्रभावित क्षेत्र जहाँ तपाईँको एकजना पनि अर्को जिल्लामा चाहिँ छिर्न सक्दैन थियो त्यहाँ तपाईँको यो सच्चाई क्रिस्टियनिटीहरूका यिनीहरूका एजेन्डाहरू अमेरिकादेखि बेलादेखि तपाईँको त्यहाँ गएर आफ्नो कार्यक्रम सञ्चालन गर्थे कसरी सक्थे यही हो नि उदाहरण हो नि यो गगन थापा भनेपछि यो यो सच्चाइहरू जसरी अहिले क्रिस्टियालिटी फलिरहेको छ यिनीहरूको सम्प्रदायहरू अहिले सात आठवटामा सम्प्रदाय छ भनेर चाहिँ विभिन्न यिनै गुट उपगुट भएर आइराखेको अवस्था छ के यसले धर्मलाई प्रहार गर्न देशमा अर्थता राख्न आएको हो या के हो त यसले के के निम्त्याउँछ यसले अनि एक्ज्याक्टली के हो भनेदेखि मेरो बुझाइमा पनि तपाईँको बेलायतले जब भारतमा आक्रमण गरेका थियो एउटा मात्र स्ट्राटेजी के थियो भने डिभाइड एन्ड रुल भन्ने यिनीहरूको त्यो स्ट्राटेजी हो डिभाइड एन्ड रुल हामीलाई डिभाइड हामीलाई नेपाली जनतालाई कसरी डिभाइड गरे पहिलो त एमाले कहाँसम्म अवधि तिनवटामा डिभाइड गर्थ्यो एक नम्बरमा त्यतिले मात्रै चित्त नबुझेपछि हामी कहाँ न कहाँ हामी धर्मसँग जोडिन्छौँ के हामी पा मनमा हरि भन्छौँ नि हामी पाप हो त्यहाँ जोडेपछि अब त्यसलाई तोड्न यिनीहरूले धर्म छिराइदियो किनभने हाम्रो पूर्वीय दर्शन त आज पश्चिमले अङ्गाललाई खालिसक्यो तपाईँको आज अमेरिका बेलायतको सडकहरूमा कृष्ण मैले त्यो पनि अब सायद विवादित होला होइन मलाई एमाले गएर त पर्फेक्ट छन् त्यसमा विवादमा ल्याउन त बोल्नमा त उहाँहरूले त गरेको आज सत्तरी वर्षमा बोल्यायो बोल्नमा त म केपी ओलीलाई र प्रचण्डलाई सक्दिनँ उहाँहरूले अर्को विवाद पार्नु होला तर के हो भनेदेखि हामी जबसम्म हामीमा पाप र धर्मको त्यो ज्ञान चेत रहिरहन्छ नि तबसम्म हामीमा विभाजन हुँदैन त्यो हाम्रो चेत तोड्नलाई उहाँहरूले अब हेर्नुहोस् है अनावश्यक कुराहरू एकजना खैरेछ नेपालमा चर्च बनाउनलाई आवश्यक त छैन नि छ मैले तपाईँलाई प्रश्न प्रति प्रश्न गरेँ क्या त्यो के किन आवश्यकता त्यही किन आवश्यकता छ जहाँ ओरपर ठुला ठुला हाम्रो आस्थाका केन्द्रहरू छन् त्यसकै नजिक नजिक चाहिँ किन तपाईँलाई बनाउनु रोल्पामा गएर बनाउनुहोस् न हिजो भयो अधिकालमा पनि त्यही बनाएको तपाईँ कमरेडहरूलाई जान सजिलो हुन्छ चर्च कमरेडकै लागि त हो नि अरू त हामी जाँदैनौँ खैरे हामी गइसनौँ यहाँ हाम्रो मठ मन्दिरकै नजिक त्यसकै नजिकमा किन बनाइन्छ अनि हाम्रो मठ मन्दिर चाहिँ भत्काउने भत्काउने प्राथमिकतामा पार्ने उहाँहरूको उद्देश्य भनेको हाम्रो पहिचान मेटाउने बेला बेला भन्नुहुन्छ उहाँ हाम्रो झन्डा मेटाउने धर्म संस्कृति मेटाउने जुन उहाँले संविधानबाटै गरिसक्नु भएको छ त्यसको निरन्तरता मात्रै हो हेर्नुहोस् यो यो उहाँहरूको डिजाइन अनुसार नै हो अब यसमा गगनले के भन्यो के भनेन यो म मतलब राख्दिनँ यो उहाँहरूको यो एजेन्डाभित्रै कुरा हो र तपाईँ अहिले जसरी काठमाडौँ क्षेत्र नम्बर चारबाट जसरी स्वतन्त्र उम्मेदवारी दिँदै गर्दा तपाईँको एजेन्डाहरू चाहिँ के छन् के विश्वासले तपाईँलाई भोट दिनुपर्ने भोलिको दिन त्यहाँबाट जित्नुभयो भने त्यहाँका जनताले के कस्ता सेवा सुविधा पाउँछन् त के कस्ता चिजलाई चाहिँ प्राथमिकतामा पार्नु भएको छ exactly, त तपाईँ मैले यति बेरमा जे भने त्यसको मेन चुरो कुरो चाहिँ यही नै हो कि एक्ज्याक्टली त्यहाँ यो पुराना दलहरूलाई यो दलका डमी पिसलाई जिताएर पठाउँदामा र तपाईँलाई जिताएर पठाउँदामा के फरक भन्ने कुरो मेन कुरो म त्यहाँबाट जितेर गइसकेपछि संविधान सभामा पहिलो कुरो मैले कसैको ह्विप नमानिकन किनभने पार्टीहरू कहाँबाट सञ्चालित थाहा था थिएँ हामीलाई थाहा भइहाल्यो मैले मेरो देशको लागि यो माटोको लागि म माटोको सन्तान यहाँको सन्तान हो म यो माटो मलाई माटोको माया छ मलाई कसैको महामन्त्री चाहिएको छैन मैले कुनै पार्टी सभापति पदसँग सार्नु परेको छैन मैले मेरो देश मेरो धर्म संस्कृति हाम्रो यहाँको परम्परा यसको लागि म सधैँ लड्नेछु प्रतिनिधि सभा थियो यस्तो ठाउँ हेर्नुहोस् है यो ओडा र हाम्रो नगरभन्दा अलिकति अलग ठाउँ हो यो चाहिँ यो जहाँ चाहिँ तपाईँको ओडा र नगर मात्र नभए मैले भन्नु होला क्षेत्रमा चारको लागि मात्र नभएको मैले पुरै देशको लागि त्यो बोल्ने ठाउँ हो त्यो यिनलाई खबरदारी गर्ने व्यक्ति कमी छ त्यहाँ मेरो चुनावी मूल नारा भनेकै यो चोटिको आगामी प्रतिनिधि सभामा दल रहित प्रतिनिधि सभा र रा राष्ट्रको नेतृत्व युवाको हातमा बनाएको छु मैले mm. मेरो के मान्यता हो भने म मात्र होइन देशभरिबाट यो चोटि चाहिँ स्वतन्त्र व्यक्तिहरू नै प्रतिनिधि सभामा हुनुपर्छ किनभने एमआलए काङ्ग्रेस माओवादीको एकजना पनि त भने यो देश उबला उबोलाग्दा सखाफ हुन्छ र दुःखद कुरो चाहिँ यिनीहरूको यो डिजाइन यो यो यिनको बुद्धिले भ्याएको होइन यो रहर सियाएकै यो मिटिङले के सेटिङ गरिदिरहेछ भने यदि यस्तै यस्तै हामी जस्ता स्वतन्त्र युवाहरू आएर जितिहाल्यो भने पनि यिनीहरूको चालिस पर्सेन्ट चाहिँ सुरक्षित गरिदिएर त्यो समानुपाति भन्ने शब्दबाट <laughs> त्यही भएर अहिले अहिले हामी जस्ता स्वतन्त्र व्यक्तिहरूले हामी सिक्सटी पर्सेन्ट नै जितेर गयौँ भने पनि चालिस पर्सेन्ट यिनीहरू बस्छन् तैपनि यदि त्यो हुन सक्यो भने चाहिँ म जस्ता व्यक्तिहरू अझै पनि आउनुभयो भने अनि तपाईँहरू जस्ता स्वतन्त्र जसरी तपाईँहरू स्वतन्त्र उम्मेद्वार दिनुहुन्छ तपाईँहरूबाट चाहिँ समापा समानुपातिको लागि चाहिँ केही हुन्छ कि हुँदैन के छ यसको लागि यो चाहिँ नेपाली जनताले यो कुरा पनि बुझ्नु पर्ने के रहेछ भने मैले पहिले भनिहालेँ म फेरि पनि जोड्न चाहेँ नेपालको संविधान पहिला कुरो नेपालले बनाएको होइन थाहै छैन यो कुनै सिआई हेर रहेको अफिसभित्र एउटा खरदार लेभलको स्टाफले बनाएको संविधान हो त्यसमा व्यवस्था दललाई गरिदिएको छ नेपाली जनताको घर घरमा गएर सोधिएर बनाएको होइन न धर्म भएर यो नेपाली जनताले सबलाई नेपाली जनतालाई झुटो आश्वासन दिएर झुटा अन्धकारमा राखेर बनाइएको थियो त्यो थियो संहिता धर्मनिरपेक्ष थियो म त योसम्म जोड्न चाहन्छु कि तपाईँको संविधान जारी गरेपछि जुन एउटा प्रोपाकान्डा मचाइयो चाहियो तपाईँको यो नाचा भन्ने याद छ तपाईँलाई केपी ओलीले गराएको अरू कसैले होइन केपी ओली आफैले गराएको यो नाकाबन्दी ने। यो नाटक किन भयो भन्नु होला भने जुन दिन धर्मनिरपेक्ष घोषणा गऱ्यो नि एट्टी पर्सेन्ट हामी यहाँ ओम परिवारका हामी छौँ यहाँ यो जनसङ्ख्या यो नेपाली युथ त्यो त्यो, त्यो, त्यो भूमि हो यो धर्मनिरपेक्ष गरेको दिन आगो बोल्दै यसलाई जनताले बिच रोडमा चिरेर मार्थे सेटिङ के गर्यो म व्यवसायले म एउटा व्यापारी कपडा व्यापारी म भारतमा पुगेँ त्यही बेला मेरो पनि अलिकति सामानहरू म गएँ उहाँका व्यापारी रोका छन् यहाँभन्दा बढी भी भी यो नाकाबन्दीको टाइम नाकाबन्दीको टाइममा उनीहरू हामीभन्दा बढी पीडित छन् भन्छन् कर्मचारी भन्छन् हामीलाई थाहै छैन यो तुमलुकका प्रधानमन्त्री नै के आयो यो सबै गर्नु यिनीहरू नै हुन् भारतमा त्यसको कुनै हस्तक्षेप छैन केही छैन यो ओली ओली केपी त्यो हुँदैन थियो भने जनताले त्यतिखेर आगो लाग्थ्यो यिनीहरू संविधान कहाँ पुग्थे त्यसबाट बस्न यिनीहरूले एउटा नयाँ सब नेपाली जनताको मन डाइभर्ट गर्थे लहर नागवानीहरू बोल्दै यो केपी ओलीको षड्यन्त्र किनभने कतिपय त हाम्रो डाक्टर रामप्रसाद उप्रेती एकजना हुनुहुन्छ उहाँले त के भन्नुभएको छ भने एउटा मिडियामा धर्मनिरेस पार्ने मेन ग्रान्ड डिजाइनकर्ता कृष्ण सिटोला पनि हो सबभन्दा मेन नै उयो हो भन्ने कुरो पनि यस्तो हो मैले अघि पनि तपाईँ हजुरलाई भनिहालेँ यिनीहरू कार्यकर्ता हुन् हेर्नुहोस् यिनीहरू एउटा रहिको पऱ्यो त्यो मलाई थाहा भएन तर यिनीहरू एउटा कार्यकर्ता हुन् साधारण यिनीहरू एजेन्ट हुन् त्यतिखेर ड्युटी चाहिँ कृष्णको सिटोलालाई दिएर छ त्यो ड्युटी कृष्णलाले यी जति पनि नेपालमा भएका दलहरू छन् ती दल होइनन् दलका दलालहरू छन् भारतीय भारतीय दलाल भारती तो तो सब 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 भारती दलाल हो हो भनेर भन्न सक्नुहुन्छ शब्द मैले नै नेपालको राजनीति म नेपाली मनताको लागि समग्र देश र जनताको लागि आका कुनै पनि पार्टी होइन कुनै पनि यी कार्यकर्ता हुन् नेता हुन् सांसद हुन् मन्त्री हुन् यी कुनै नेताको लागि आएका होइन सब अभिशाप हुन् यो देशको लागि अभिशाप हो काङ्ग्रेस एमाले माओवादी अभिशाप हो म तिनवटा कुरो जोडेँ राजनीति नेपालको राजनीति समग्र तिनवटा यही काङ्ग्रेस हो तपाईँको मैले अलिकति पुरानो ब्याकमा गएँ मैले सात सालमा राणाबाट मुक्त गर्न राजा त्रिभुवनलाई यही काङ्ग्रेसको साथी हो सायद राजा त्रिभुवनले केही अब आश्वासन दिनुभएको थियो होला त्यो पुरा नहुना साथ यही काङ्ग्रेस होइन त्रिभुवनको विरुद्ध लाग्ने भन्नुको अर्थ यो यो पहिला काङ्ग्रेसको उत्पत्ति भयो देशमा हेर्नुहोस् भारतले गर्दा सिधै ओपेनली उहाँहरू भन्न सक्नु म भन्न सक्छु भारतले पहिला काङ्ग्रेस निकाल्यो काङ्ग्रेसले मात्र देश सफाफ गर्न सकेन कम्युनिस्ट निकाल एमाले भन्ने त्यतिले मात्र पनि नभएपछि मदन भण्डारी किन मार्यो मदन भण्डारी उत्पादनमा करो अर्बौ खर्च गर्यो एमआलएले सरी हाम्रो भारतले एमालेमा तर त्यो मदन भण्डारी लास्ट आवरमा के भन्दियो भने देश त मास्न नहुने रहेछ फटा त हामी नेताहरू नै हौ राजा होइन रहेछ भन्ने बित्तिकै मदन भण्डारी माऱ्यो होइन कारण त्यो कारण त्यो हो नि मदन भण्डारी मार एमआलएले मारे हो यसको क्वेसन करलाई सोध्नै पर्दैन यदि म जेल जान्छु भने म जान तयार छु विद्या भण्डारी र केपी ओलीलाई दुई घन्टा अन्न ढोकामा थुनेर केर कार गर्नुहोस् न निक्लिहाल्छन् ल य भने बाफत म जेल जान्छु भने म तयार छु मार्ने यिनीहरू हुन् नि होइन भन्न त यहाँ अब के पनि भनेका छन् धेरैहरूले भनिरहेका छन् चौध वर्ष जेल म देश र जनताको लागि गएको भनेर भन्दै गर्दा उहाँलाई चाहिँ के पनि मिल्यो धर्मप्रसाद ढकाललाई बन्चरले प्रहार गरेर मारे भएपछि चाहिँ उहाँ जेल गएको पनि भन्छन् मैले उहाँ चाहिँ भन्नुहुन्छ मैले देश र जनताको हितमा काम गरेँ गर्दा फटाहरू इन नेसनल इन्टरनेसनल लेभलका फटाहरू हुन् जे पनि भन्छन् केपी ओलीले धर्मनाथ ढकाललाई मार्नु एउटा मात्र कारण हो पहिल्यैदेखि यसो मिठो स्वाद स्वादिलो चिप्र उहाँको जेलभित्रको साथीले भनेको कुरो राधाकृष्ण महिनाले भनेको कुरो उहाँलाई बिडी हिँड्ने चुरट चाहिँ धर्म ढकाललाई मार्नु कारण धर्म ढकाल साऊ हाम्रो केपी केपिओलीलाई मिठो मसिनो चामल चाहिने रहेछ छ महिनादेखि लगातार चामल माग्नु माग्न माग्नुभएछ उहाँले बिचमा दिएपछि मिठो मसिनो चामल नपाएपछि अब त्यतिखेरको प्रोटेक्सन मनी सायद के हप्ता नपाएपछि मारे अरू केही पनि होइन यो राजनीतिक गुन्डा जस्तो टोलीगु गुन्डै हो नि उहाँ केपी ओलीको गुन्डा होइन अहिलेको टोली टोलीगुन्डा चाहिँ लिएर बस्यो होइन केपिओली भन्ने मान्छे मिठो मसिनो चामल खान नपाएर होइन हस् हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ अन्तिममा आज जुन सेरोफेरोमा बसेर आज हामी जुन संवाद गऱ्यौँ मैले सोध्न छुट्याएका आजको यस प्रोग्राममा मैले यो विषय पनि बोल्न पाएको भए यी शब्द पनि राख्न पाएको भए आज म क्षेत्र नम्बर चारबाट किन उम्मेदवारी स्वतन्त्रबाट दिँदैछु भन्ने कुरो पनि तपाईँलाई स्पष्ट बनाउन चाहनुहुन्छ भने पनि हाम्रा आम नेपाली दर्शकलाई प्रष्ट हुने गरी बताइदिनुहोस् त लगभग मैले राख्नुपर्ने कुरा त सबै राखिसकेको छु तैपनि मेरो अन्तिम फेरि एकचोटि चाहिँ म के अपिल गर्न चाहन्छु भने यो क्षेत्र नम्बर चार काठमाडौँ क्षेत्र नम्बर चारबाट मैले स्वतन्त्र उम्मेदवारी दिँदैछु मेरो उम्मेदवारी भनेको यो मात्रै दलाल काङ्ग्रेस एमाले माओवादी विरुद्ध मात्रै नभइकन हामीभित्रैकै जुन विकृति विसङ्गति छ हाम्रो यो राजनीतिभित्रका त्यसलाई बढाल्नलाई हो मेरो प्रतिनिधित्व भनेको नेपाली जनताको हाम्रो धर्म संस्कृति जुन हाम्रो पहिचान हो त्यसको लागि हो त्यसको लागि पनि एकचोटि मौका दिनु होला मलाई क्षेत्र चारबाट सबैलाई यही भन्न चाहन्छु हस् यहाँले आफ्नो हाम्रा कार्यक्रम हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय अमूल्य शब्द र सम्वाद राख्ने भएकोमा ने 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 मेकिङ नेपाल मिडिया टिमको तर्फबाट धेरै धेरै धन्यवाद दर्शकबिन आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म पनि कार्यक्रमबाट आज बिदा हुन चाहन्छु हस्त नमस्ते